नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा स्वागत छ। म पुष्पा शर्मा। जनताको चासो र आवश्यकता सम्बोधन गर्दै मुलुक खाक्ने क्षमता राजनैतिक नेतृत्वमा हुन्छ, तर अहिले नेपालमा चलिरहेको राजनैतिक खेल जनताको सवाल भन्दा पनि सत्ता प्राप्तिमै रमाएको आरोप नियमित जस्तै आइरहेका छन्। विगत डेढ वर्षदेखि नेपाली राजनीतिमा देखिएको राजनीतिक ध्रुवीकरण होस् वा सत्ताको भिडन्त, सबैमा यही प्रवृत्ति देखिएको तथ्यलाई नकार्ने खासै आधार भने पाइँदैन। हाल प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मुखमा राजनैतिक दलहरूले तयार पारेको प्रतिबद्धता पत्रले पनि फरक फरक अवस्था देखाउन सकेको छैन। यदि पहिला प्रमुख दल भनिएकाले सत्ता प्राप्तिको लागि पुरा गर्न सकिने र नसकिने खाले सबै विषयवस्तुलाई समेटेर चुनावी घोषणा पत्र समेटेर को भन्दा को कम भने चाहिँ तछाड मछाड गरिरहेका छन्। तर घोषणा पत्र आकर्षक बनाउने नाममा आम नागरिकको आधारभूत आवश्यकताप्रति उदासीन भएको दोषबाट प्रमुख दल उम्कन सकेका छैनन्। अर्कोतर्फ निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्न गठबन्धन र चुनावी तालमेलको सहारा लिएका दलहरूले भविष्यको नेपाली राजनीतिलाई स्थिरता दिन्छ त अझै पनि आशंका छ। आज हामी यसै विषयमा काठमाडौँ क्षेत्र नम्बर 3 का प्रतिनिधि सभाका उम्मेद्वार सन्तोष चालिसेसँग कुराकानी गर्नेछौँ। यसबाहेक उहाँका चुनावी एजेन्डा र यसअघि उहाँ जनप्रतिनिधि हुँदा गरेको कामको पनि समीक्षा गर्नेछौँ। आउनुहोस्, हाम्रा अतिथिलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ कार्यक्रममा। धन्यवाद। 165 निर्वाचन क्षेत्रमध्ये 3 निर्वाचन क्षेत्रमा गठबन्धन थिएन, त्योमध्ये काठमाडौँ 10 र 3 पनि पर्दछ। 3 अन्तिम समयमा आएर चाहिँ 2 दिन अगाडि माओवादीले निष्क्रियता बनायो आफ्नो उम्मेदवार, अलि सहज महसुस गर्नुभएको छ, के छ माहौल? धेरै सहज हुन गएको छ, सहज त सहजै थियो, त्यसमाथि थप सहज हुन गएको छ। किन हुन सकेन? पहिला गठबन्धन हुन किन सकेन? एकजना उम्मेदवार खडा गर्न किन सक्नु भएन? अहिले अन्तिम समयमा आएर चाहिँ मिल्नुभयो? होइन, हाम्रो म त गठबन्धनबाटै हो, गठबन्धनबाटै म चाहिँ सङ्घीय सांसदको रूपमा चाहिँ गठबन्धनको निर्णय हो र हाम्रो क प्रदेशमा नि गठबन्धनकै निर्णय हो। ख प्रदेशमा चाहिँ नि यो प्रतिस्पर्धाको हिसाबले मित्रवत प्रतिस्पर्धा भन्ने एउटा हुने रहेछ क्या, त्यो भने मतलब दुइटैले लिएर जानुभयो, ल्यान्स आधिकारिकै लिएर जानुभयो तिनैजनाले, त्यसलाई चाहिँ मित्रवत प्रतिस्पर्धा भनियो। मेरो कष्टमा होइन, क प्रदेशको कष्टमा पनि होइन, ख प्रदेशको कष्टमा चाहिँ तपाईँको दुइटैले आधिकारिक पत्र लिएर आएर नोमिनेसन गर्नुभयो। अब अहिले त्यसैमा चाहिँ हामी छलफलमा छौँ। अब निर्वाचन आउन मात्र 2 साता बाँकी छ, पक्कै पनि यहाँ घर दैलोमा पुग्नु भएको छ। निर्वाचनप्रति जनता कतिको उत्साहित पाउनु भएको छ यहाँले? जनता चाहिँ उत्साहित त उत्साहितै छन् है, तर जति हुनुपर्ने त्यति छैन, त्यति देखिँदैन होइन, जति हुनुपर्थ्यो त्यति उत्साहित चाहिँ देखिँदैन, तर उत्साहित उत्साहितै छ। नयाँ संविधान त्यस पछाडि आएर संहितापछि ठुलै परिवर्तन होला जुन आशा हुन्छ, जनताले त्यो आशाअनुसारको अपेक्षा प्राप्त गर्न सकेनन् होइन, त्यो अनुसार अहिले केही हदसम्म जनतालाई राजनीतिप्रति वितृष्णा पनि देखिएको छ। यहाँले केही रूपमा त यहाँले आफैले पनि स्वीकार गर्नुभयो, त्यो चुनावमा प्रकट हुने सम्भावना आफैले कति देख्नु भएको छ? यस्तो छ, तपाईँको कहिलेकाहीँ हुन्छ नि एउटा परिवारमा बच्चाले बच्चालाई कुनै कुरा मन परोस् नपरोस् जे परोस् त्यसको घुर्की ल्याउने ठाउँ चाहिँ नि अन्त्यमा गएर बाउ आमा नै हुन्छ क्या, होइन? अब जनताको पनि त्यही हेर्नुहोस्, अब जति गरे पनि राजनीतिक दल नै हो, अब त्यो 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 पार्टी नै हो, त्यसले पनि सरकारै हो, जसले नै त्यो सरकारले नै हो त्यो पार लाउने वार लाउने, आखिरी त जानुपर्छ त्यसैमा होइन। बेला बेलामा चाहिँ वितृष्णाहरू हुन्छन् आउँछन्, वितृष्णा आउनुको कारण पनि छन्। यो चाहिँ कस्तो छ भने जति एउटा कुशलतापूर्वक राज्य सञ्चालन गर्नु पर्थ्यो, सञ्चालन गर्न बारम्बार नसकेका देखिरहेछ नि, त्यसबाट वितृष्णा उत्पन्न हुने भन्थ्यो होइन। संविधानले देखाएको बाटो, संविधानले दिएका चाहिँ नि नियम कानुन, त्यसलाई चाहिँ टिएकेर जाने भन्दा पनि त्योभन्दा बाहिर आफू खुसी गर्न बढी थालेपछि ट्र्याकबाट बाहिर गए रेल जस्तो होइन, अनि त्यो ट्र्याकबाट बाहिर गएपछि त भद्रगोलको स्थिति हुन्छ नि त भएको चाहिँ, त्यो हेर्नुहोस्। अब यो त अब यो कुरा निकाल्यो भने अब मैले चाहिँ अलिकति अब केन्द्र स्तरको राजनीतितिर चाहिँ जानुपर्ने हुन्छ। वितृष्णा चाहिँ अलिकति फैलिनका कारण चाहिँ सही किसिमबाट चाहिँ राज्य सञ्चालन नहुने हो। यहाँले त अहिले केन्द्रका लागि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ होइन, त्यो हिसाबले पनि मैले यो केन्द्रीय तहको राजनीति र मतदातालाई अथवा जनतालाई परेको वितृष्णाको कुरा निकाल्न पनि खोजेको। अहिले त राजनीतिक दलको दलप्रति जनताको वितृष्णा अथवा पुराना अनुहारप्रतिको वितृष्णालाई चाहिँ
मत्थर पार्ने एउटा माध्यम विकल्पका रूपमा वैकल्पिक शक्तिहरू आइरहेका छन् स्वतन्त्र उम्मेदवारहरू पनि आइरहेका छन् कतै कहीँ कतै मतदाता त्यतापट्टि पो जाने हुन् कि भन्ने खालको आशंका आफैलाई लागिरहेको छैन आशंका छैन किन छैन भन्नु होला भने बेला बेलामा लामो यात्रामा दौडँदा कहीँ कहीँ एउटा जोल्डिङ परेको हो होइन जताततै जोल्डिङ छन् भनेर भन्नु मिल्दैन होइन त्यस कारणले अब एउटा प्रतिस्पर्धामा स्वतन्त्र उम्मेदवारले स्थानीय तहको निर्वाचनमा हर्क साम्पाङ बालेन्द्र शाह जस्तोले एउटा मुलुकमा नयाँ परिस्थिति जन्मेको देखिन आयो भन्न खोजे मतलब वितृष्णाको एउटा चाहिँ ऊ त्यहाँ उतारे जस्तो देखिन आयो तर निश्चित रूपमा तपाईँ मान्नुहोस् के भने अब त्यसैमा लहर चले भए म्याक्सिमम् मान्छे चाहिँ अब आएर चाहिँ स्वतन्त्र उम्मेदवारी दिए सबैले के भन्ठाने छ सबैले सबै बालेन्द्र शाह हुन्छ भन्ठाने छ सबैले हल्का साम्पाङै हुन्छ भन्ठाने छ यहाँको निर्वाचन क्षेत्रमै छजना त स्वतन्त्र छजना त छ त्यही त भन्दैछु त्यो चाहिँ अब उम्रे जस्तो उम्रिन आ मतलब उहाँहरूलाई के लाग्यो भने ओहो हो कि त न मगा तपाईँको 3600-3700 त सक्रिय सदस्य छन् 3700 सक्रिय सदस्य भएको एउटा पार्टी होइन अब तपाईँको 13 वडामा 200 वडा त चाहिने वडा कमिटी भए चाहिने पार्टी जोरासम्म फैलिएकोले त चुनावमा चाहिँ हाँग्न सिस्टममा ल्याउन सक्दैन भन्ने कसैलाई लाग्छ भने सिङ्गल पर्सनले अहिले मोटरसाइकलमा झन्डा लिएर सरर हिँडिरहेको छ त्यो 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 एउटा त्यो त्यस्तो पनि हुनसक्छ र त्यो त अर्कै स्थिति थियो त्यो हर्क साम्बाङजी 10 वर्ष अगाडिदेखि टेम्पो लिएर नन स्टप कुदिरहनु भएको थियो 10 इयर्स हरेक घरमा पुगिरहनु भएको थियो हरेक दुःख दर्दमा साथ दिने भए भएर प्रत्येक घरले हर्क साम्पाङ भने कारणले उहाँ निर्वाचित हुनुभयो अहिले जस्तो ठ्याक्कै आएर चाहिँ म पनि जाने हो भनेर आएर चाहिँ हुनेवाला छैन हो बालेन्द्र शाहले 5 वर्ष अगाडिदेखि नै एक्सर्साइज गर्नुभएको थियो होइन सबैलाई थाहा छ नि हो त्यो एउटा घटना थियो तर घटनाको फेरबदल हुन्छ समयले चेन्ज लिएर आउँछ फेरि पनि आखिरी सर्वदलीय 5 गठबन्धनको नै सरकार बन्छ त्योभन्दा बाहिर मुलुक जान पनि सक्दैन अब त्यत्रो ठुलो सङ्गठन भएका पार्टीहरू एक ठाउँमा हुँदै गर्दा त्योभन्दा बाहिर गएर अब स्वतन्त्रले के गर्छ तपाईँको चाहिँ एउटा उहाँको एउटा परिस्थितिले देखायो तर स्वतन्त्रले नै राज्य गर्न सक्छ भन्नु भन्ने खोजे सकिन्छ स्वतन्त्र स्वतन्त्र 200 जना जितेर सरकार बन्छ भनेर भन्न सकिन्छ दलीय व्यवस्थामा सम्भव छैन दल बाहेकको विकल्प त नरहला तै पनि आएका विकल्प रहँदै रहँदैन एक हात त तपाईँको आज होइन ऊ पञ्चायतकालदेखि एक हात त स्वतन्त्रले जहिले पनि जित्ने गरिरहेको छ यहाँ पूर्व जनप्रतिनिधि भएको हिसाबले म एउटा प्रश्न गर्न चाहन्छु जस्तो सुरुमा स्थानीय तहको निर्वाचन हामी मुलुक संहितामा गइसकेपछि 3 तहको सरकार सञ्चालन गऱ्यौँ होइन सुरु सुरुमा चाहिँ सांसदले गर्ने काम के अथवा स्थानीय जनप्रतिनिधिले गर्ने काम भन्ने कुरा अन्यलता थियो केही सबैसम्म चाहिँ कानुन बनेनन् पछिल्लो समय कानुन पनि बन्यो तर पनि कानुन बनेपछि जति पनि काम हुनुपर्ने सहजता हुनु पऱ्यो नि त्यो सहजता चाहिँ किन हुन सकेन अथवा विकास निर्माणका कुराहरू हुन् अथवा स्थानीय तहका जनगुनासो हुन् होइन जनप्रतिनिधि स्थानीय जनप्रतिनिधिले पनि कानुन स्पष्टता आइसके पछाडि किन अपेक्षाकृत काम गर्न सकेनन् यहाँलाई के लाग्छ कसरी सकेनन् भन्नुहुन्छ तपाईँ मलाई एउटा अनौठो के लाग्छ भने म 5 वर्ष मैले कुन परिस्थितिमा म नगरपालिका छिरेको थिएँ भने मलाई 10 मिनट बोल्न दिनुहोस् म छिर्दै गर्दा एउटा यत्रै कोठामा चाहिँ तपाईँको चाहिँ सबै नगरपालिका त्यहीँभित्रै थियो एउटै कोठा थियो आज 9 वडा शाखा छ 9 वडा शाखा चाहिँदो रहेछ 9 वडा शाखामा पर्याप्त चाहिने शक्ति चाहिँदो रहेछ हो 9 वडा शाखा चाहिँदो रहेछ त एक ठाउँ चलिरहेको थियो अहिले मैले 51 वडा कानुन बनाएर पास गरेँ 200 वडा कार्यविधि बन्यो त्यो के पनि नहुँदा नि चल्दो त चल्दो रहेछ नि कुरो सुन्नु न चल्ने भने के क्या चल्नु त चलि नै रहेको थियो अब कर्मचारीहरूले 16 वर्ष चलाउनु भएको चलिरहेको थियो त तर 2074 सालमा स्थानीय सरकार बनिसकेपछि सिस्टम हेर्नुहोस् अहिले म भन्छु सुन्नुहोस् यहाँ तपाईँको 9 वडा शाखासहितको होइन नीति नियमसहितको 51 वडा कानुन पास गरेर 200 वडा कार्यविधि बनाएर मात्रै अनि रनिङ हान्यो हेर्नुहोस् त्यहाँ गइयो अझ 3-3 कोभिड बिहोर्नु पऱ्यो हामीलाई त्यसको बावजुद पनि 5 वर्षमा यति धेरै काम भएको छ
मेरो क्षेत्रमा जानुहुन्छ भने तपाईको जनअपेक्षाकृत काम भएको छैन भनेर सायद 5% मात्रै भन्छन् तपाईलाई स्पेसिफिक यहाँको क्षेत्रमा फेरि आउनेछु जस्तो अहिले चाहिँ स्थानीय जनप्रतिनिधि र केन्द्रमा रहेका प्रतिनिधि सो क्षेत्रका प्रतिनिधि भनौँ सांसदहरूसँगको तादिम्यता नमिल्दाखेरि अब कहीँ कतै सुनिन्छ पनि ती दुईजनाको फरक दलका हुँदाखेरि अथवा ती दुई व्यक्ति होइन स्थानीय जनप्रतिनिधि र केन्द्रमा रहेको प्रतिनिधि जसले सो क्षेत्रको चाहिँ प्रतिनिधित्व गर्छ तादिम्यता नमिल्दाखेरि कतिपय विकास निर्माणका कामहरू चाहिँ अवरुद्ध भएका घटनाहरू अथवा समाचारहरू हामीले पनि सुनिरहेका छौँ यहाँले आफ्नो चाहिँ अनुभव के छ के अनुभव गर्नुहुन्छ त्यो अनुभव चाहिँ के हुँदो रहेछ भने जस्तो मकानै म स्थानीय सरकार मेजोरिटीको सरकार बनाए बेलामा पनि मेरो चाहिँ प्रदेशको र चाहिँ केन्द्रको सांसद चाहिँ अब अर्को पार्टीको हुनुहुन्थ्यो हामी साथी त हामी साथी हो हेर्नुहोस् एउटै टोलको अब चाहिँ साथी हौँ हामी तर पार्टीगत हिसाबले कहिलेकाहीँ चाहिँ खिचातानी चल्छ हेर्नुहोस् जस्तो मैले राम्रो एउटा डिसिजन गरेर राम्रो काम गर्न खोजेँ भने त्यो राम्रो कामको इम्प्याक्ट चाहिँ नि पर्न जान्छ र त्यसको चाहिँ नि ऊ चाहिँ सन्तोष चालिसेले लिन्छ अब होइन भनेर चाहिँ अलिकति उहाँहरूले त्यसमा डिस्टर्ब गर्ने कोसिस गर्नुहुन्छ त्यो तपाईँले भनेको कुरो राइट त्यो डिस्टर्ब गर्ने कोसिसले गर्दा धेरै अर्थमा ब्याक हुनुपर्ने अवस्था आउँछ त्यो चाहिँ हो मिलेर चाहिँ अहिले पनि जान सकेको छैन हेर्नुहोस् अब जसले गरे नै राम्रो काम निर्णय गरेका छ जुन पार्टीले गरे पनि होइन यसमा त सघाउनुपर्छ भनेर चाहिँ अहिले पनि लागिपर्ने स्थिति छैन हेर्नुहोस् तपाईँकै क्षेत्रको मैले प्रश्न गर्न चाहन्छु जस्तो चुचे पार्टी आरुबारी सडक खण्डको हालत हेर्दा अहिले पनि त्यहाँको स्थानीयलाई सोध्नुभयो भने यहाँ पटक पटक सांसद चाहिँ फेरिन्छ नि यहाँका बाटाघाटा निर्माण कहिले फेरिने भएनन् भन्ने जनगुनासो पहिला पनि थियो अहिले पनि छ अब त्यो कुरा तपाईँलाई म भनिदिन्छु त्यहाँका वासीलाई राम्रोसँग थाहा छ त्यो त कस्तो बाटो थियो भने 2074 सालमा मेरो नेतृत्वमा स्थानीय सरकार बनिसकेपछि त्यो मेरो घर जाने बाटो हेर्नुहोस् त्यो त्यो बाटो भयङ्कर हिलो तपाईँको चिप्लो हिलो खाडलै खाडल थियो बाटो पहिला त्यो बनाउनु पर्छ मेरो दण्ड थियो चुच्चे पार्टीबाट शहीद पार्कसम्मको बाटो हो त्यो त्यो 28 करोडको योजना ल्याएर मैले 6 महिनामै भित्रै सुरु गरेँ अब मैले निर्वाचन भएको 6 महिनामा त्यो चुच्चे पार्टीदेखि उहीँसम्म बनेको बाटो थियो ल्याएर त्यो भइदियो के भन्नुहोला भने सडक विभागले त्यसलाई दुई किसिमबाट टेन्डर आह्वान गरिदियो एउटालाई नदिएर किन अब त्यो मैले पनि बुझिनँ त्यति बेला कुरा दुई पार्ट गरिदियो एउटा चुच्चे पार्टीबाट तिनचुले एउटा तिनचुलेबाट आरुबारी भनेर चाहिँ नि दुई पार्ट गरिदियो तिनचुलेबाट आरुबारी कालिका कन्स्ट्रक्सनलाई पऱ्यो कालिका कन्स्ट्रक्सनले गरे जति पार्ट असाध्य राम्रो छ अहिले पनि फिटिकै केही भएको छैन 5 वर्षपछि पनि सारा मान्छे अहिले 3000 मान्छे त्यही बाटो मर्निङ वाक जान्छन् असाध्यै सुविधा सम्पन्न बाटो छ त्यही पैसाले एकैचोटि बनाएको बाटो अर्को ठेकदारले जे बाटो गर्नुभयो उहाँले चाहिँ अब भुसुकै त्यो बनाइदिनु भयो त्यो क्वालिटीको कारणले त्यो बनाएको चिज एउटै एकैचोटि बनाएको चिज सुन्नुहोस् है मैले मलाई त बोल्ने बाटै छैन नि त्यो राष्ट्रिय स्तरको बाटो सुन्नुहोस् यहाँ अरूले बनाउनु पर्ने बाटो त्यो केन्द्रीय स्तरबाट बन्नुपर्ने बाटो मेरो नेतृत्वमा चाहिँ 28 करोड एडिबीसँग खोजेर ल्याएर मैले बनाएको हो नि त मेरो नेतृत्वमा मलाई त बोल्ने कुरा छैन फेरि अहिले पनि सुन्नुहोस् त्यसपछि पनि अहिले पनि सडक विभागमा कमसेकम 20 वटा लेटर छ मेरो नगरपालिका म त नगरपालिकाबाट त अस्ति मात्रै त छोडे हो मैले त्यो बाटो बनाउनु पर्नका लागि 20 वटा लेटर मेरो अहिले पनि छ मैले के भनेर भने त्यो खाडल चाहिँ चाँडैभन्दा चाँडै सडक बनाउनु पऱ्यो भन्दा उहाँले बारम्बार जवाब के दिनुभयो भने जुन ठेकदारले चाहिँ उहाँलाई त्यो पिची दिएपछि पैसा माग्न गयो सडक विभागले के भन्यो तिम्रो कम्प्लिटै भएको छैन त्यो क्वालिटी नै पुगेको छैन त्यो क्वालिटी पुर्याएर अनुहारले पैसा दिने भनेर उसले भन्यो ऊ पैसा माग्छ नि ऊ नदिने ऊ पैसा माग्छ नि ऊ नदिने हुँदा पनि मुद्दामा गयो अब मुद्दामा गएपछि त्यो मुद्दा फैसला नहुन्छ बन्न मिल्दैन अरे आजसम्म भाव स्थिति यो तर अहिले एउटा चाहिँ नि राम्रो कुरा के भयो सुगत तपाईँलाई जवाब के छ भने अहिले भर्खरै 1 महिना अगाडि यो मुद्दा छिन्यो छिन्नेर चाहिँ अहिले बाटो बन्दी भयो अहिले चाहिँ त्यो टेन्डरमा गइसक्यो अहिले चाहिँ तपाईँको 8 करोड रुपियाँको टेन्डरमा 16 करोड रुपियाँको टेन्डरमा बाटो गइसक्यो जस्तो यो त्यो सडकमा बेलम्चीका कारण भत्काउने पाइप जडान गर्ने अनि फेरि त्यत्तिकै एकातिर छाड्ने अनि बिजुलीको पोल गाड्ने अर्को विभाग अर्कोले चाहिँ समन्वय गर्ने निकाले फेरि उखल्ने समस्या एउटै गतिविधिका लागि एउटै सामान्यतया एउटै एउटा कोअर्डिनेसन गरेर समाधान गर्ने विषय पनि फरक फरक तहबाट फरक फरक तरिकाले चाहिँ
बाटो खनि एउटा खानेपानीले त्यही नेर बाटो खनिरहेको छ सडक विभागले फेरि भत्काइरहेको छ हैन एउटाले बनाइरहेको छ अर्कोले भत्काइरहेको छ अब त्यो सबै यो पुजी कहाँबाट आउँछ जनताको करबाटै आउने हो आखिर विकास निर्माण पनि जनताकै करबाट जाने हो हैन अब यो एउटै गोजीबाट एउटै सोर्सबाट पटक पटक निर्माण पनि नहुने भत्काउने पनि त्यो जथाको 10 वर्ष अगाडि जस्तो थियो अहिले पनि त्यस्तै छ कि अब यसलाई यो समन्वय कसरी गर्ने भन्ने यहाँ त केन्द्रको लागि उम्मेदवार हुनुहुन्छ अब त्यो समन्वय कसरी गर्न सकिन्छ होला यो समस्याको समाधान कसरी गर्न सकिन्छ होला समन्वय गर्ने अन्य आधारहरु के हुन सक्छ यसको मूलभूत समस्याको समाधान कसरी हुन्छ होला केही प्लानिङ त गर्नु भएको होला नि आफ्नो क्षेत्रको लागि छ छ यो 10 वर्ष अगाडि देखेको कथा र व्यथा राष्ट्रिय स्तरमा इस्यु उठिसक्यो सडक विभागको आफ्नो सडक विभागलाई कहिले छुन्नु पर्दैन ऊ आफ्नो फुर्ती लगाउँछ हेर्नुहोस् हो अलिकति बाटो खन्न पऱ्यो भने उसको सुकिन्दले खन्न पाउँदैन खानेपानीले पनि अब खानेपानी आफ्नो हिसाब आफ्नो स्ट्यान्डर्ड आफ्नो ऊ गर्छ आफ्नो वार्षिक बजेट राख्छ सडक कहाँ के मतलब छैन अब नयाँ ठाउँमा पानी दिनु पऱ्यो उसले पास गर्यो सिद्धियो अब जान्छ के भने फलान ठाउँ सडक काट्नु पऱ्यो भनेर चाहिँ ऊ लिन जान्छ सडक विभागमा अब एकछिन त सडक विभागले यताउता गर्छ लास्टमा दिनु पऱ्यो नि त अब पानीको पाइप लानु पऱ्यो नि मान्छे कराउनु आउँछ टोल कराउनु आउँछ सडक विभागमा हाम्रो पानी खानलाई चाहिँ बाटो खन्न दिए भनेर दिनैपर्छ अनि त्यहाँ दिइसकेपछि फेरि एकछिनपछि अर्को टोललाई चाहिँ खानेपानी चाहिन्छ अथवा चाहिने बिजुलीको तार त्यहाँ लानुपर्छ होइन फेरि ऊ गराउनु जान्छ यसको लागि त एउटा कानुन पास गर्नुपर्छ हौ तपाईँको चाहिने केन्द्रबाट यसको एउटै मात्रै समाधान के छ भने सुन्नुहोस् सडक बन्ने भइसक्दा सबैभन्दा मेन कुरा सडक बन्दैखेरिका कुरा हो जब त्यहाँ सडक बन्नलाई प्रोजेक्ट परिसकेपछि त्यहाँ टेलिफोन त्यहाँ खानेपानीका पाइप सबै एकैचोटि त्यहाँ चाहिँ भित्र अन्डरग्राउन्ड सिद्धै सक्नुपर्छ खन्नै पर्दैन जहाँ जस्तो हाम्रो चाहिँ ठाउँ ठाउँमा ऊ ओपन गर्न मिल्छ नि ड्रेनको चाहिँ नि मुख होइन त्यस्तैबाट चाहिँ नि सबै सिस्टम त्यो भित्रैबाट मिल्ने गरी मिलाउन सकिन्छ यो अहिलेसम्म छैन एउटा कानुन पास गर्नुपर्छ माथि केन्द्रमा त्यसको लागि त जोरदार माग उठाउँछु म यो जति गलत कुरा उता बनायो उता भत्कायो उता बनायो यो यो यसको लागि एउटा विशेष कानुन पास हुनुपर्छ त्यसलाई चाहिँ नि हामी त्यसको लागि प्रतिबद्ध छौँ हाम्रो कुराकानी जारी रहनेछ बेला भएको छ ब्रेकको हामी ब्रेकपछि पुनः आउनेछौँ ब्रेकपछि पुनः स्वागत छ आज हामीसँग हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 3 उम्मेदवार सन्तोष चालिसे पुनः स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद अलिकति यहाँ जनप्रतिनिधि हुँदै गर्दाखेरिको चाहिँ भइसक्दाखेरि पटक पटक दुईपटकसम्म वडाको अध्यक्ष पनि बन्नुभयो मेयर पनि बन्नुभयो होइन गोकर्णेश्वर नगरपालिकाको त्यो हिसाबले पनि अलिकति समीक्षा गर्न मन लाग्यो तपाईँले आफ्नो क्षेत्रमा सम्झन योग्य लायक कुराहरू मैले यो गरेँ भन्ने कुराहरू के छन् सबैभन्दा ठुलो कुरा तपाईँलाई मैले सिस्टम तयार गरेँ बाटो बनाइदिउँ बाटो भने कस्तो बाटो भने कानुनी बाटो तय गर्ने सबैभन्दा ठुलो कुरो नगरपालिकाले अहिलेसम्म भद्रको जसलाई जे मन लाग्यो त्यही निर्णय गर्ने त्यही काम गर्ने भएको थियो अब सिस्टम बाहेक काम गर्न नपाउने गरी कानुन पास गरिदिएर राखिदिएको छ एउटा जड काम त्यो भयो अर्को तपाईँको अघि पनि भने मैले 9 शाखाहरू विभिन्न शाखा भद्रकोल थियो नि त एकै ठाउँ सबै गरेर कराउने त्यहाँ चुन्छु अहिले अब तपाईँको शिक्षा शाखा स्वास्थ्य शाखा कृषि शाखा लेखा शाखा इन्जिनियरिङ शाखा होइन प्रशासन शाखा भएन 9 शाखा छ अब आफ्नो काम कुन शाखा अन्तर्गत पर्छ त्यो शाखामा मात्रै गए पुग्यो एउटा कुरो त्यो भयो अर्को कुरो प्रशस्त अधिकार सहितको वडा छ 9 कार्यालय छ त्यसमा चाहिँ पुरा सिस्टम डिजिटल सिस्टम बनाइदिएको छ यसमा त दुई मात्रै रहेन केन्द्रीय सरकारले स्पष्ट रूपमा चाहिँ अधिकार दिएको छ स्थानीय सरकारलाई त्यो अनुरूप यहाँले शाखा विस्तार गर्नुभयो त्यसमा त्यो पनि त तपाईँले मैले गरेको काम मात्रै पर्दैन त पर्छ अब सुन्नुहोस् यहाँ मेन अब 2 लाग्छ मलाई भन्न त्यो सक्दिनँ 5 मात्रै भन्यो मेन के काम गरेँ भनेर स्थानीय सरकारमा बसेर के काम गरेछ भने होइन 5 भन्यो भने मूलभूत जुन चाहिँ साँच्ची नै तपाईँका मतदाताले अथवा त्यहाँका स्थानीयले सम्झन योग्य लाग्यो ल त्यही भन्छु सुन्नुहोस् है अरूले गर्न नसके भनिदिन्छु भएन 753 अरूले गर्न सकेनन् मैले मात्रै गरेँ 5 भनौँ अब गर्न त बाटोघाटो पुल पुलेसा मठ मन्दिर सबै बनाइयो सुन्नुहोस् तर अरूले पनि गर्न नसके अहिलेसम्म गरेका छैनन् त्यो चाहिँ मैले
यो एकदम जोड दिएरै भन्छु गोबर सो नगरपालिकाले मात्रै गरे एउटा म जाँदै गर्दा म गाउँ चाहिँ बिना सिस्टम जम्मा 7 करोड रुपैयाँ राजस्व उठ्ने गरेको थियो जम्मा 7 करोड राजस्व उठ्यो मैले 60 करोड राजस्वको चाहिँ नि उपुरै दिएँ हेर्नुस् उठाएर देखाइदिएँ हो अब त्यसको लागि कानूनहरू कति बनाए कति के गरे अब यसको म नगरौँ भन्नु खोजेको कसरी उठाइस् भन्नु होला त्यो उठाएँ भन्दाखेरि तपाईँको सिस्टम थिएन जस्तो 10,000 वटा चाहिँ तपाईँको यो अब व्यापारी संस्थाहरू हुन्छ नि 10,000ले चाहिँ त्यो उनी गराइदिन्छ दर्ता गराइदिन्छ नगरपालिकामा त्यो दर्ता अनिवार्य गर्ने गराइदिएँ मैले हेर्नुहोस् त्यो घर बाल कर तिर्न पनि गराइदिएँ मैले त्यो हेर्नुहोस् घरको सम्पूर्ण बन्द भएको थियो 10 वर्षदेखि बन्द खुलाइदिएँ मैले सम्पूर्ण यसले गर्दा 60 करोडसम्म राजस्व नतिर्नेलाई तिर्ने बनाएर बाध्य बनाएर राजस्व तिर्नुपर्छ भन्ने कानुन बनाएर 7,00,000 7 करोडलाई 60 करोडसम्म पुर्याइदिएँ त्यो ठुलो कुरा हो कि होइन अर्को स्थानीय पुस्तक अरू कसैले निकाल्न सकेन गोर्खा नगरपालिकाले मात्रै निकाल्यो 1 क्लासदेखि 8 क्लाससम्मले पढ्न पाउने गरी स्थानीय पुस्तक त्यो पनि फ्री 65 लाख खर्च गरेर फ्री पुस्तक 110 स्कुललाई फ्री बाँड्ने गरी एउटा विशेष पुस्तक हाम्रो गोकर्णेश्वर भन्ने निकाल्यो एउटा जापानसम्म गएर अत्याधुनिक फोहोर जलाउने मिसिन गोकर्णेश्वर नगरपालिकामा मात्रै छ अन्त कहीँ छैन अहिले सबै मेयरहरू त्यही मिसिन हेर्न जानुभएको छ तपाईँलाई न्युज पनि थाहा छैन अस्ति बालन शाह लगायतको 10 जना एक दिन जानुभएको थियो भनेपछि त्यो मुलुकमै छैन मैले जापान गइकन अत्याधुनिक मिसिन यो नभएको उपाय छैन भने त्यो पनि ल्याएँ अर्को डिजिटल डाटा सर्वे भनेर तपाईँको फुल डिजिटल डाटा सर्वे भने कस्तो भन्नु होला भने अब मेरो मात्रै भनौँ त अब जस्तो तपाईँको नाम जे छ त्यो नाम तपाईँको हाउस नम्बर अथवा तपाईँको नाम क्लिक गर्दा तपाईँको एभ्रिथिङ त्यसमा आउने एभ्रिथिङ भने तपाईँको परिवार महिला कति पुरुष कति अब बालबच्चा कति ज्येष्ठ नागरिक कति विदेशमा गएका कति अहिले चाहिँ के गरिरहनु भएको छ व्यवसाय के छ होइन अनि तपाईँको चाहिँ के व्यवसाय गर्नु त्यो लगायत सबै कुरा ब्लड ग्रुपदेखि लिएर सबै कुरा त्यहाँ चाहिँ आउँछ र त्यसै गरी 35,000 घर 36,000 घरको परिवारको हाउस होल्ड सर्वे मसँग छ सुन्नुहोस् यहाँ त्यो अरू कसैले गर्न सकेको छैन आजसम्म ठिक छ अब यहाँको मूल्याङ्कन कार्य मूल्याङ्कन यहाँका हामीसँग छोटो छ समय यहाँलाई क्वेसनहरू पनि राख्नुपर्ने प्रशस्त जस्तो तपाईँहरूको क्षेत्र जुन बाटो उठिरहनु भएको छ त्यहाँ ग्रामीण भेगहरू पनि प्रशस्त छ होइन अब त्यसमा चाहिँ पर्यटनको सम्भावना भएको क्षेत्र पनि त्यहाँभित्र पर्छ बालुवा प्रशोधन माटो प्रशोधन केन्द्रहरू पनि त्यहीँ छन् अब अहिले कङ्ग्रेसले चाहिँ 5 वर्षमा झन्डै 12 लाख चाहिँ रोजगार उत्पादन गर्न सकिन्छ भन्ने महत्त्वाकाङ्क्षी योजना सार्वजनिक गरिएको छ त्यहाँनिर तपाईँ स्थानीय जनप्रतिनिधि पनि भइसक्नु भएको छ यी मैले जति पनि उठाएका विषयहरू छन् सम्भावित क्षेत्रहरू ती क्षेत्रहरूलाई प्रयोग गरेर रोजगार उत्पादन गर्न सक्ने होइन त्यो सम्भावना के देख्नु भएको छ अहिलेसम्म यहाँले त्यो क्षेत्रमा के गर्नुभयो अब चाहिँ सम्भावना के देख्नु भएको छ मैले त्यो क्षेत्रमा त एकदम धेरै काम गरेको छु सुन्नुहोस् धेरै काम गरेँ भने मुखले भनेर धेरै काम हुँदैन तपाईँलाई प्रमाणसहित भन्छु जस्तो महिला दिदीबहिनीहरूको लागि समूह हामी कहाँ दर्ता गर्नुपर्ने 400 वटा महिला म जाँदा 4 वटा महिलासम्म थियो अहिले 400 वटा महिलासम्म दर्ता हुनुभएको छ 400 महिला समूहले हरेक महिला समूहले आफूले मागेर अब नगरपालिकाबाट धेरै ट्रेनिङ लिने गरी कार्यक्रमहरू लानुभयो त्यो कार्यक्रम लिइसकेपछि होइन विभिन्न किसिमका ट्रेनिङहरू लिनुभयो र अब त्यो सक्षम भइसकेपछि अहिले मैले सेकेन्ड फेजमा के गर्ने भन्नु होला भने महिला दिदीबहिनीहरूले आफूले जे सिप सिक्नु भएको छ त्यसलाई अब उत्पादनमा लानुहोस् भनेर मिसिनै किन्ने मैले हेर्नुहोस् अब जस्तो भन्नुहोस् केमिकल साबुन बनाउने ट्रेनिङ लिनुभयो 1 महिना 2 महिना साबुन बनाउन जान्नुभयो अब जानेर घरमा गएर सुतेर हुन्छ त अब ल अब मिसिन लानुहोस् साबुन बनाएर बिक्री गर्नुहोस् भनेपछि अहिले बिक्री गर्नुभएको छ 4 ठाउँमा महिला दिदीबहिनीहरूले साबुन बिक्री गर्नुहुन्छ हेर्नुहोस् है 2 ठाउँमा महिला दिदीबहिनीहरूले तेलको कोल राख्नु भएको छ ठुल्ठुलो मिसिन ल्याएर सुन्नुहोस् पहिला ट्रेनिङ लिनुभयो त्यसपछि अहिले तेलै निकालेर बिक्री गर्नुहुन्छ ट्रेडमार्क राखेर हो कपडा उद्योग छ तन्ना उद्योग छ यो चाहिँ झोला उद्योग छ होइन अचार उद्योग छ दुना टपरी बनाउने उद्योग छ 12 वटा महिलासम्मले ठुलो उद्योग खोलेर भ्याइ नभ्याइस अनलाइन बिक्री गर्नुहुन्छ अनलाइन मात्रै किन एकदमै डिमान्ड छ प्रशस्त काममा लाग्नु भएको छ हुँदो रहेछ नि त त्यसै गरी तपाईँको 400 जनालाई हामीले चाहिँ नि यो अब फलफुल रोप्ने होइन बाख्रा पालन गाई पालन तरकारी खेती 3.5 करोड रुपियाँ अनुदान नगरपालिकाले दिएर
अनुदान भने के भने अब तपाईले बाख्रा पाल्नु भएको छ 20 वटा बाख्रा पाल्नु भएको छ उहाँले गएर सोधे म 100 वटा सम्म पाल्न चाहन्छु तर मलाई यो यो 100 वटा अटोने गोठ छैन ल गोठ बनाउनुस् ल 10 लाख त्यसै यो त स्थानीय जनप्रतिनिधि गर्दा स्थानीय तहले गर्न सक्ने सहयोग गर्न सक्ने ती ठाउँहरुमा यहाँले प्रयोग गर्नुभयो होला त्यो पनि त्यहाँका मतदाताले यहाँका स्थानीय जनताले चाहिँ मूल्यांकन गर्नेछन् तर केन्द्रमा रहेर यहाँ केन्द्रको उम्मेदवार बन्दै गर्दाखेरि केन्द्रबाट नीति निर्माण गरेर आफ्नो क्षेत्रको लागि चाहिँ यो यो क्षेत्रमा चाहिँ मैले यति रोजगार उत्पादन गर्न सक्छु यो क्षेत्रका युवाहरूलाई चाहिँ बलियो बनाउन सक्छु यो यो क्षेत्रमा कृषिमा पर्यटन अथवा कुनै पनि अघि मैले जति पनि उल्लेख गरेँ बालुवा केन्द्र छ बालुवा प्रशोधन केन्द्र छ उद्योगको हिसाबमा पनि सहजता छ कसरी यो गर्न सक्छु भने नीतिगत रूपमा यो गर्न सकिन्छ सम्भावना देखेको क्षेत्र के छ अब तपाईँले सोधेकै मिलाएको छैन नि त अब गएर के गर्नुहुन्छ भन्नु नि त अनि म त्यो भन्छु अब गर के गर्छस् भन्नु न अनि म यो गर्छु भन्छु के सम्भावना के देख्नु भएको छ मेरो प्रश्न त्यही नै हो अब सुन्नुहोस् अब जस्तो अहिले मैले अहिलेसम्म जे जति अनुभव बटुले दुईचोटि वडा चाहिँ गाविस उपाध्यक्ष चाहिँ हुँदै स्थानीय सरकार प्रमुख भइसक्यो कति अनुभव बटुल्यो होला जनताको चाहना कस्तो कस्तो हुन्छ कस्तो कस्तोले कस्तो कस्तो चाहना निकाल्छ कुन ठाउँमा के चाहना हुन्छ मैले त स्पष्ट थाहा छ त अब त्यसमा त पिएचडी नै गरिसकेँ थिएँ मैले त 40 इयर्स 40 वर्ष 5 वर्षमा पिएचडी गर्छु नि मैले 40 वर्ष त्यही क्षेत्रमा काम गरेँ डबल पिएचडी गरिसकेँ मैले यो क्षेत्रमा होइन त्यस कारण अब गर्ने चाहिँ के भन्नु होला भने सुन्नुहोस् यहाँ अब मैले जुन गरेर छोडेका अधुरा कामहरू अहिले स्थानीय सरकारमा फेरि अर्को साथी जानुभएको छ उहाँहरूले गर्नुहुन्छ अब नीति बनाउने ठाउँमा म जाँदैछु नीति नियम बनाउने ठाउँमा आजको आवश्यकता के छ मेरो क्षेत्रको भन्नुहोला भने दुई चारवटा भन्छु अब सायद टाइम छैन जस्तो मगा के छ भने एउटा सबैभन्दा ठुलो सुकुम्बासी समस्या छ धेरै दाजुभाइहरू चाहिँ अहिले पनि अस्थायी बसोबास गरिरहनु भएको छ अब अव्यवस्थित बसोबास भइरहेछ उहाँहरूलाई चाहिँ निर्णय नलागिरहेको अवस्था छ अब पूर्जा छैन अब हामीलाई लगाउनु स्थायी गराइदियो स्थायी पूर्जा ल्याइदियो भन्नु रोएर बस्नु भएको त्यो जसरी पनि ल्याउनु छ मलाई अर्को सुन्दर जलबाट माथि गाउँतिर जानलाई पैसा तिर्नुपर्छ आर्मीलाई आफ्नै गाउँमा आफ्नै मामा घर ससुराली जानलाई त्यो हटाउनु छ मलाई त्यो आर्मीको सुरक्षा चाहिँ चाहिन्छ तर आफ्नै ठाउँ गाउँमा जान त्यसले गर्दा के भयो सारा पर्यटन आन्तरिक पर्यटन पनि आउँछन् अब गाडीको 1500 तिर्नुपर्ने मोटरसाइकलको 1000 तिर्नुपर्ने भएपछि त किन जाने त्यो 1000ले त खाजा खान पुग्छ नजाउँ भनेर फर्किन्छन् त्यसले गर्दा माथिको व्यवसाय सुक्यो धेरै साथीहरूको माथिको व्यवसाय सुक्यो त्यसलाई फुकाउनका लागि त्यो व्यवसायलाई फेरि व्यवसाय गराइदिनका लागि त्यो पैसा लिने सिस्टम हटाउनु छ सुन्नुहोस् अब तेस्रोमा धेरै युवा युवती साथीहरू डबल डिग्री गरेर त्यो प्रमाणपत्र लिएर बस्नु भएको छ रोजगारी छैन खालि टार्गेट चाहिँ विदेश जाने मात्रै छ सही किसिमको कानुन नहुँदाखेरि यो विदेशी नै पलायन हुन बाध्य छन् त्यसको लागि सही कानुन बनाउनु पर्छ भन्ने मान्यतामा पनि म अब लड्छु त्यहाँ गएर भन्नका लागि म छु अर्को तपाईँको अहिले पनि दिदी बहिनीहरू हिँड्दाखेरि अहिले पनि सुरक्षित हुनुहुन्न सुरक्षा महसुस गर्नुभएको छैन 6 बजेपछि अलिकति राति परेपछि हिँड्न भने अब राति ड्युटी पनि त गर्नु पर्ला कतिलाई आवाजात गर्दाखेरि असाध्य असुरक्षित महसुस गर्नुहुन्छ हो हामी एकदम सुरक्षित छौँ भन्नलाई के गर्नुपर्ने हो कस्तो कानुन चाहिने हो ग्यारेन्टी हामी ढुक्क छौँ सुरक्षित छौँ यस्तो कडा कानुन चाहियो अहिले कानुन छ त तपाईँ कुन अपराधको कुन कुन कानुनले कहिले चाहिने तपाईँको अपराधलाई समातेर चाहिँ तपाईँको कानुनको दायरामा लिएर आएको छ खै छैन नि न त निर्मला हत्याकाण्डबाट चाहिँ 4-5 वर्ष भइसक्यो खोइ त हराएर गयो त सिद्धियो त त्यो ठुलो मान्छे सडकमा ओर्लेर त्यत्र स्कुलले बच्चाहरू ओर्लेर माग गरे चिज पनि त हराएर त्यस्तो हुँदैन हेर्नुहोस् त्यो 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 खास कानुनको चाहिँ अभावमा यस्ता यस्ता कुरा भएको छन् त्यहाँ यस्ता यस्ता कुरालाई लिएर अब चाहिँ संसदमा जाने हो अर्को कुरो संसदको ढाँचा पनि ठिक छैन म चाहिँ त्यसो भन्छु अहिले मैले जे संसद देखिरहेको थिएँ अहिलेसम्म हेर्छु अब त्यहाँ त 20-30 जना यसो हुनुहुन्छ 5-7 जना सुतिरहेको हुनुहुन्छ अब त्यो संसद के हो के का लागि हो भने जस्तो जनतालाई चाहिँ दिक्क लाग्छ त्यो हेरेर यहाँले जति पनि आफ्ना प्रतिबद्धताहरू आफ्ना एजेन्डाहरू भन्नुभयो त्यहाँका झन्डै तपाईँको क्षेत्रका उम्मेदवारहरू 2 दर्जन छन् उनीहरूका एजेन्डा पनि लगभग उस्तै छन् तीमध्ये अब त्यहाँका मतदाताले काठमाडौँ क्षेत्र नम्बर 3 का मतदाताले अब सन्तोष चालिसेलाई नै मात्रै भोट किन दिने भन्ने प्रश्न होला नि त फेरि अन्तिममा त्यो त छ त्यो त ढुक्क उनीहरूलाई के छ भने यो मान्छे बोल्ड डिसिजन गर्छ
ठीक समय डिसिजन गर्न सक्छ बोल्न सक्छ हाम्रो लागि धेरै कुरा गरिरहेछ नगरपालिकाबाटै देखाइसक्यो यसले होइन बनाउनै सक्दैन भने सडक त्यता सडक त बनाएर तपाईँको त्यो बालेन्द्र शाहले दुई दिन डोजर लाउँदा हल्लान खल्ला भयो मैले एक महिनासम्म त्यो त सडकमा त त्यस्तो डोजर लाउने काम त तिन वर्ष अगाडि मारामार भइसकेको थियो हामी यहाँ हो कि न भन्नु खोजेँ जनताका लागि त भिडेर गरेँ त मैले कोभिडको बिचमा बसेर काम गरेँ त सन्तोष चालिसेले यो त सब दिएका छन् नि अनि यसले गर्न सक्छ भन्ने कुरा त प्रमाण छैन त त्यहाँ मसँग त भिडियो छ त अहिले त तपाईँको कोभिडको बिचबिचमा बसेर रात बिहाल नभनिकन बसेर काम गरेँ म त्यो त सबलाई थाहा छ नि त देखिरहनु भएको छ त विकास निर्माणको काम गर्नै बाँकी छैन नगरपालिकामा कुरो बुझ्नुहोस् अब 24,000 रुपियाँ जग्गामा नयाँ सहर बनाउँछु भनेर चाहिँ हिँडेर त्यसको पनि खाका अहिले क्याबिनेट पुऱ्याइसकेँ मान्छे म अब म जनताले म मेरो विषयमा पढ्न पाइन्छ र बुझ्न पाइन्छ र केही मसँग कुनै शङ्का छ त्यस कारणले म त मेरो कामको कारणले म ढुक्क छु हेर्नुहोस् अब अरूले एजेन्डा के जुदाउँछन् मलाई थाहा छैन मेरो एजेन्डा यिनी नै हुन् यसको अलावा पर्यटन त्यो असाध्य पर्यटन क्षेत्र हो बागमती सभ्यता भएको क्षेत्र हो बागमतीलाई नामको सफा मात्रै छ अहिले सफा छैन त्यो बागमती सफा हराभरा र त्यो पर्यटन आदि इत्यादि सबै गर्नु छ मलाई 5 वर्षभित्र म गरेर देखाउनका लागि बागमती सभ्यताको कुरा उठाइहाल्नु भयो स्वतन्त्र उम्मेदवारहरूले ए विषयको एजेन्डा बनाइ पनि रहेका छन् काम पनि गरिरहेका छन् अब काम गर्ने भने के कुरा गरेर काम हुँदैन यो त तपाईँको बागमती सभ्यताको त गुरु योजनै बनाएको छैन पहिला कुरो सुन्नुहोस् गुरु योजना बन्न जरुरी छ अलिक ब्युटिफिकेसन भन्नु मेरै कार्यकालमा 2 अर्बको ब्युटिफिकेसन त सिद्धियो त भनेर गुजेश्वरीदेखि गोकर्णसम्म सिद्धियो अब गोकर्णदेखि सुन्दर जस्तो जट ठाउँमा बाँकी छ जट ठाउँमा 40,000,000 रुपियाँ लाग्छ त्यो 40,000,000 रुपियाँको बजेट सहितको कानुन खोइ अर्का जग्गाबाट चाहिँ तपाईँको ब्युटिफिकेसन लानुपर्छ सुन्दर जलसँग ढल ढलान बनाउनुपर्छ अहिले त सबैको घरको चाहिँ नाली चाहिँ बागमतीमै छ त त्यो सबै नअटाउन्जेलसम्म त्यसको व्यवस्थित रूप नदिउन्जेलसम्म मास्टर प्लान नहुन्जेलसम्म कहाँ सफा हुन्छ मुखले सफा बनाउनु सफा हुन्छ यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद धेरै धन्यवाद आजको छ प्रश्नमा हामीले दलहरूका अथवा उम्मेदवारहरूका चुनावी घोषणा कतिको कार्यान्वयन हुन्छन् पत्याउने आधारहरू के छन् यो विषयमा हामीले काठमाडौँ क्षेत्र नम्बर 3 उम्मेदवार सन्तोष चालिसेसँग कुराकानी गऱ्यौँ सप्रश्नको समय यति नै आज्ञा पाऊँ नमस्ते